नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईँहरूलाई यो भिडियोमा टिकटकमा भिडियो अपलोड गर्ने सही टाइम र सही सेटिङ सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। तपाईँले टिकटकमा भिडियो अपलोड गर्ने एउटा टाइम राख्नुपर्ने हुन्छ। जुन टाइममा तपाईँहरूले भिडियो अपलोड गर्नुहुन्छ त्यो टाइममा सधैँ अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा धेरै नै भ्युज आउने गरेका छन् र केही सेटिङहरू पनि छन्, म तपाईँलाई देखाउँदैछु। त्यस्तो प्रकारले तपाईँहरूले आफ्नो टाइममा भिडियो अपलोड गर्नुभयो भने धेरै नै भ्युज तपाईँहरूको भिडियोमा आउनेछ। त्यसको लागि म टिकटकमा लिएर जान्छु। टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि तपाईँहरूले आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि माथितिर तपाईँले तीनवटा धर्काको अप्सन देख्नुहुनेछ। त्यो तीनवटा धर्काको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। अब तीनवटा धर्काको अप्सनमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तलतिर जानुभयो भने सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आउनेछ। यो सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। अब सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँले अर्को इन्टरफेस देख्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ एनालिटिक भनेर। यहाँनिर एनालिटिकको अप्सन छ। यहाँनिर तपाईँहरूले यो एनालिटिक्स भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। मैले क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि अब तपाईँहरू यहाँबाट भित्र छिरिसक्नु भएको छ। अब यहाँ अर्को इन्टरफेस आउँछ। यहाँ म देखाउँदैछु तपाईँहरूलाई। यहाँ एनालिटिक्समा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर फलोवर्स भनेर देखाउँछ। यहाँ तपाईँहरूको फलोवर्सको एक्टिभिटी देखाउँछ। यो फलोवर्समा क्लिक गर्नुहोला। यो फलोवर्समा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब यहाँबाट सर तलतिर सार्दै जानुहोला। तलतिर सार्दै गइसकेपछि तपाईँहरूले फलोवर्स एक्टिभिटी भनेको छ। तपाईँहरूको फलोवर्सको एक्टिभिटी हो। तपाईँहरूको फलोवर्सले कुन समयमा तपाईँहरूको भिडियो धेरै हेर्छन् भनेर यहाँ ग्राफ छ। यहाँ देख्न सक्दै हुनुहुन्छ यो ग्राफ रहेको छ। अब यो ग्राफमध्ये तपाईँहरूको फलोवर्स एक्टिभ हुने समय हो। यो यहाँनिर समय देखाएको छ। यहाँ तपाईँहरूको त्यो फलोवर्स एक्टिभिटीमा तपाईँहरूले तलतिर देख्न सक्नुहुन्छ यो सबै टाइम रहेको छ। तपाईँले कति बजीदेखि कति बजीमा भिडियो अपलोड गर्दाखेरि धेरै भ्युज आउँछ भनेर यहाँ टाइमिङ छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको 7 बजी 7 AM 7 AM देखाएको छ। 7 AM मा तपाईँहरूको निकै नै थोरै भ्युज फलोवर्सहरू तपाईँहरूको एक्टिभ हुने गरेका छन् तपाईँहरूको टिकटकमा। त्यसको लागि तपाईँहरूले यो टाइम सही छान्नुपर्ने हुन्छ। यहाँ हाल्नुहोला, यतापट्टि सार्दै जानुहोला। यहाँनिर सबभन्दा बढी टाइम भएको तपाईँहरूको यहाँनिर मेरोमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 7 PM 7 PM मा चाहिँ धेरै नै भ्युवर्सहरू एक्टिभ हुने गरेका छन्। मैले 7 PM मा भिडियो अपलोड गरेँ भने धेरै भ्युज आउँछन्। 7 PM देखि उता मैले 10 PM सम्म अपलोड गरेँ भने धेरै नै भ्युजहरू एक्टिभ रहेका छन्। यहाँ देख्न सक्दै हुनुहुन्छ यो ग्राफ माथितिर गएको छ 7 PM देखि। तपाईँहरूले पनि आफ्नो टिकटकमा यसरी ग्राफ चेक गर्नुहोला। फलोवर्स एक्टिभिटी चेक गर्नुहोला। कुन समयमा तपाईँहरूको फलोवर्सहरू धेरै एक्टिभ हुने गरेका छन् त्यो समयमा तपाईँहरूले भिडियो अपलोड गर्नुहोला। अब मेरो यहाँनिर ग्राफमा देखाएको छ 7 PM। 7 PM मा धेरै भ्युवर्सहरू एक्टिभ हुने गरेका छन् भने मैले यो 7 PM मा भिडियो अपलोड गरेँ भने धेरै भ्युजहरू आउने छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सबै ग्राफहरू माथि गएको छ। यसरी नै तपाईँहरूले पनि चेक गर्नुहोला। आफ्नो टिकटकमा गएर मैले देखाएँ जस्तो प्रोसेस गरेर चाहिँ आफ्नो टिकटकमा कुन चाहिँ समयमा तपाईँहरूको फलोवर्सहरू एक्टिभ हुने गरेका छन्, धेरै नै टिकटक चलाउने गरेका छन्, त्यो समयमा तपाईँहरूले यो ग्राफ माथितिर भएको टाइम तपाईँहरूले छानेर चाहिँ तपाईँहरूले टिकटकमा भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूको टिकटकमा भ्युज धेरै नै बढ्छ र तपाईँहरूको फलोवर्सहरू एक्टिभ हुने गरेका छन्। त्यो समयमा तपाईँले अपलोड गरेको भिडियो चाहिँ तपाईँहरूको फलोवर्सहरूले हेर्नेछन्। यस्तो प्रकारले तपाईँहरूले आफ्नो टिकटकको फलोवर्सहरू कुन समयमा एक्टिभ हुन्छन् र कुन समयमा भिडियो अपलोड गर्ने यो सेटिङ रहेको छ। तपाईँहरूले यसरी नै सेटिङ चेक गर्नुहोला। तपाईँहरूको ग्राफ चेक गर्नुहोला। फलोवर्सको एक्टिभिटी चेक गर्नुहोला र भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियोमा पनि धेरै नै भ्युज आउनेछ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।